साथीहरु वेलकम ब्याक टु माई युट्युब च्यानल। नमस्कार सबजनालाई। अनि आज चाहिँ हाम्रो सिटिभिटी फर्स्ट सेमेस्टरको फिजिक्सको चाहिँ 2074 को आरबीमा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौं। जसमा चाहिँ क्वेसनले के भनेको छ भनेसी एन अब्जेक्ट 20 सेन्टिमिटर हाई इज प्लेस्ड 10 cm from a spherical mirror and forms a vertical image which is 40 cm high. Virtual image भनेको छ हैन, के रे यहाँ virtual image which is 40 cm high. What is the radius of curvature? What is the radius of curvature of the mirror? अब है यसमा स्फेरिकल मिरर दिएको रहेछ हैन, स्फेरिकल मिरर दिएको छ जसको चाहिँ अब्जेक्ट हाइट भनेको चाहिँ हाम्रो 20 cm दिएको छ र यो अब्जेक्ट डिस्टेन्स भनेको 10 cm दिएको छ हैन। अनि त्यस्तै गरी भर्चुअल इमेज दिएको छ भनेसी हामीले यो भर्चुअल इमेज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो जुन कन्भेक्स लेन्स कन्केभ के रे लेन्स भनिरहेको छु सरी, के रे मिररहरू हुन्छन् कन्केभ मिरर र कन्भेक्स मिरर, त्यसमा चाहिँ भर्चुअल इमेज चाहिँ कसमा हुन्छ भन्दाखेरि कन्भेक्स मिररमा हुन्छ हैन। अनि त्यो भन्नुको मतलब यसले यो क्वेसनले चाहिँ कन्भेक्स मिररको चाहिँ कुरा गरिरहेको रहेछ हैन। अनि इमेजको हाइट दिएको छ हामीलाई 40 cm दिएको छ हैन, 40 सेन्टिमिटर। अनि त्यस्तै गरी रेडियस अफ कर्वेचर फाइन्ड आउट गर भनेको छ हामीलाई त्यो मिररको। अब सोलुसन गरौँ। गिवन दैट के भनेको छ हामीलाई अब्जेक्ट हाइट लेखौँ। अब्जेक्ट हाइटलाई के ले जनाइन्छ युले हैन। अब्जेक्ट हाइट भनेको यो हो जो चाहिँ 20 सेन्टिमिटर दिएको छ हैन। अनि त्यस्तै गरी अर्को के दिएको छ अब्जेक्ट डिस्टेन्स दिएको छ। यो भनेको त सरी यो अब्जेक्ट हाइट हो नि, हाइटलाई चाहिँ ओ ले जनाइन्छ हैन। अनि अब्जेक्ट डिस्टेन्स भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यु जो चाहिँ हाम्रो कति छ 10 cm छ। अनि त्यस्तै गरी अरु के दिएको छ यसमा यो भर्चुअल इमेज दिएको छ जसको हाइट चाहिँ यति दिएको छ। भन्नुको मतलब के हो इमेज हाइट हो। इमेज हाइट भनेको के छ, इमेज हाइट भनेको हाम्रो आई हुन्छ। आई भनेको हाम्रो कति छ 40 सेन्टिमिटर छ। अनि यो अब्जेक्ट हाइट र इमेज हाइट छ नि यसमा S1 S2 पनि लेख्न पाइन्छ हैन। त्यसलाई चाहिँ त्यसरी चाहिँ कन्सिडर पनि गर्न सकिन्छ, तर आई र ओ पनि गर्न सकिन्छ हैन। अनि त्यस्तै गरी अब यसमा हाम्रो मिरर फर्मुला के हुन्छ भन्दाखेरि 1/f = 1/u + 1/v हुन्छ हैन। जसबाट हामीले फोकल लेन्थ पत्ता लाग्छ। अब फोकल लेन्थ किन पत्ता लगाउने त भन्दाखेरि हाम्रो रेडियस अफ कर्वेचर पत्ता लगाउनु पर्ने छ हैन। यसमा रेडियस अफ कर्वेचर सोधेको छ निकाल भनेर। अनि जो चाहिँ रेडियस अफ कर्वेचर आर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 2f हुन्छ हैन। त्यही भएर चाहिँ अब हामीले फोकल लेन्थ पनि पत्ता लगाउनु पर्ने हो त्यो भन्दा अगाडि, रेडियस अफ कर्वेचर पत्ता लगाउनु भन्दा अगाडि। तर त्यसका लागि फोकल लेन्थ पत्ता लगाउँदाखेरि चाहिँ मिरर फर्मुला मा के पनि छैन हाम्रो, यो छैन, यो भी छैन हैन। भी पत्ता लगाउनु पर्यो हैन। के हो भी भनेको के हो अब्जेक्ट इमेज डिस्टेन्स हो हैन। भी भनेको हाम्रो के हो इमेज डिस्टेन्स हो हैन। इमेज डिस्टेन्स भी जो चाहिँ कति छ हाम्रो भन्दाखेरि थाहै छैन हामीलाई, वाट पत्ता लगाउनु पर्ने हो। अब अनि हामीलाई अर्को के कुरा थाहा छैन फोकल लेन्थ थाहा छैन। लेन्थ भनेको एफ यो थाहा छैन हामीसित। अनि अर्को कुरा के यो रेडियस अफ कर्वेचर त हामीलाई निकाल्नै भनेको छ हैन। रेडियस अफ कर्वेचर निकाल भनेको छ जो चाहिँ आर ले डिनोटेट गरिन्छ र यो निकाल भनेको छ। अब यो क्वेसनमा हामीलाई दिएको कुरा त अब्जेक्ट हाइट अनि त्यस्तै गरी अब्जेक्ट डिस्टेन्स र इमेज हाइट मात्रै दिएको छ हैन। तर हामीलाई चाहिने कुरा त यति कुरा चाहिने रहेछ नि त हैन। यो क्वेसनसँग डिल गर्नलाई अब्जेक्ट हाइट पनि चाहिने रहेछ, अनि अब्जेक्ट डिस्टेन्स चाहिने रहेछ, इमेज डिस्टेन्स, इमेज हाइट, अनि त्यस्तै गरी फोकल लेन्थ र रेडियस अफ कर्वेचर बोल्दा हामीले पत्ता लगाउन सकिन्छ। अब यति कुरा 3वटा कुरा दिइया रहेछ, 3वटा कुरा चाहिँ अननोन रहेछ यसमा। अब सबभन्दा पहिले इमेज डिस्टेन्स पत्ता लगाउँ।
अब इमेज डिस्टेन्स पत्ता लगाउनलाई हामीलाई के थाहा छ त भन्दाखेरि एउटा म्याग्निफिकेसन भन्ने हुन्छ होइन। म्याग्निफिकेसन भनेको स्मल एम हो होइन, जो चाहिँ के हुन्छ त भन्दाखेरि v/u = I/o हुन्छ होइन, I/o हुन्छ। अब यसमा हामीले यो त पढेन हामीलाई होइन, यो दुइटै रेसियो लिँदाखेरि v थाहा छ हामीलाई छैन, v निकाल्नु पर्ने, ठिक छ, u छ, I छ, o छ होइन। भन्नुको मतलब यो दुइटा रेसियो लिँदाखेरि v/u = I/o भयो होइन। अनि त्यस्तै गरी अब जुन हाम्रो यहाँ v निकाल्नु पर्ने हो हामीले, अनि I/o × u गर्नु पर्यो हामीले। जो भन्नुको मतलब I भनेको हामीलाई माथि कति दिएको छ, 40 दिएको छ, 40 सेन्टिमिटर। अनि त्यस्तै गरी o भनेको हाम्रो 20 सेन्टिमिटर, सेन्टिमिटर क्यान्सल। अनि u भनेको 10 सेन्टिमिटर छ, सेन्टिमिटर मात्रै बच्यो होइन। 1 0ले 1 0 क्यान्सल आउट र 40/2 भनेको 20 सेन्टिमिटर चाहिँ हाम्रो के आयो, इमेज डिस्टेन्स v आयो। अब इमेज डिस्टेन्स पत्ता लगाइसक्यौँ अब भनेपछि वी ह्याभ, हामीसित के छ त भन्दाखेरि यो फर्मुला छ होइन, फोकल लेन्थ पत्ता लगाउनु पर्यो। अब जुन चाहिँ के हो 1/f = मेरो फर्मुला नै हो यो 1/u + 1/v हो होइन। अब हामीलाई चाहिएको कुरा के हो, चाहिएको कुरा त हामीलाई के हो भन्दाखेरि फोकल लेन्थ चाहिएको हो अहिले यसमा। अब यो फोकल लेन्थसँग डिल गर्दाखेरि 1/u को भ्यालु कति छ, 1/u को भ्यालु 10 छ। तर यहाँनिर चाहिँ साइन कन्भेन्सन भन्ने कुरो आउँछ, साइन कन्भेन्सन हामीले बुझ्नुपर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि जुन हाम्रो अहिले हामी कन्भेक्स मिररको गरिरहेछौँ नि, कन्भेक्स मिररको साइन कन्भेन्सन के हुन्छ भन्दाखेरि जुन हाम्रो फोकल लेन्थ छ त्यो चाहिँ कन्भेक्समा चाहिँ प्लस हुन्छ, अनि अब्जेक्ट डिस्टेन्स छ त्यो पनि प्लस हुन्छ। अनि त्यस्तै गरी के हुन्छ भन्दाखेरि अरू सबै यसमा पोजिटिभ हुन्छन् होइन यो कन्भेक्स मिररमा, सिवाय एउटा, त्यो के हो भन्दाखेरि यु भनेको के हो, यु भनेको अब्जेक्ट डिस्टेन्स हो। इमेज डिस्टेन्स पोजिटिभ हुन्छ, के अरे यु मात्रै नेगेटिभ हुन्छ यो कन्भेक्स मिररमा। अब त्यसो हो भनेदेखि यदि यस्तो हुने हो भनेपछि यो कन्डिसन यसमा अप्लाई गर्ने हो भनेपछि यु भनेको त कति रहेछ, -10 सेन्टिमिटर रहेछ यसमा होइन, -10 सेन्टिमिटर, यहाँ पनि -10 सेन्टिमिटर लेखालौँ पहिले, -10 सेन्टिमिटर रहेछ होइन। अब त्यो -10 सेन्टिमिटर प्लस 1/v भन्नुको मतलब कति छ हामीसित v भनेको त भर्खर हामीले निकालेका छौँ यहाँ 20 सेन्टिमिटर निकालेका छौँ, 20। अब है अब 1/f = माइनस अगाडि लेखौँ 1/10 प्लस 1/20। नाउ अब हामीसित 1/f = कति छ भन्दाखेरि 1/f = -1/10 प्लस 1/20 होइन। अब यसमा चाहिँ यो कन्डिसन सोल्भ गर्न पनि अप्ठ्यारो हुन्छ कतिखेर होइन, जानिन्न र क्वेसन पनि बिग्रिन सक्ने सम्भावना हुन्छ। यस्तोमा के गर्नुपर्छ भन्दाखेरि एलसिएम लिनुपर्ने हो हामीले। यहाँ एलसिएम भनेको कति छ, 20 हुन्छ सबभन्दा हाइएस्ट, र 20लाई 10ले डिभाइड पनि गर्न सकिन्छ होइन, भाग पनि जान्छ, कतिले जान्छ, 2ले जान्छ। त्यही भएर अब यो जुन अब यहाँ हेर, यहाँ 10 छ, यहाँ 20 छ होइन, यो 10ले यो 20लाई डिभाइड गर्ने, यो 10ले यो 20लाई डिभाइड गर्दाखेरि कति भयो, 2 भयो। अब त्यसपछि जुन यो माथिको 1 छ यो 1लाई यो 20ले यो 10ले यो 20लाई मल्टिप्लाई गरेर के अरे डिभाइड गरेर जति आन्सर आउँछ त्यसले यो 1लाई मल्टिप्लाई गरेर त्यहाँ लेख्ने हो, माइनस के अरे 2 आयो। अनि त्यसको गरी 20/20 भनेको त 1 हुन्छ, 1 × 1 भनेको कति हुन्छ, 1 नै हुन्छ, ठिक छ। अरू अब 1/f = -2 + 1 छ होइन। अब यो -2 + 1 भनेको ल एकचोटि -2 + 1 /20 नै छ। अब यो -2 + 1 भनेको कति हो, 1 घट्नु त हो होइन, त्यो भनेको कति हो, -1 हो, -1 /20 यहाँ चाहिँ 1/f नै छँदैछ। अनि त्यस्तै गरी अब यसलाई यता लगिदिउँ भनेपछि के हुन्छ,
माइनस एफ हुन्छ हैन। अनि यो भनेको चाहिँ यसलाई यता ल्याउँदाखेरि कति हुन्छ 20 हुन्छ। ठिक छ। अब एफ निकाल्ने भनेपछि -20 cm हुन्छ हैन। अब तर यहाँ पनि साइन कन्भेन्सनमा अघि हामीले भनिसकेका छौँ फोकल लेन्थ कन्भेक्स लेन्समा के हुन्छ भन्दाखेरि फोकल लेन्थ पोजिटिभ हुन्छ। सबै पोजिटिभ हुन्छ नि यसमा, बाहेक यु बाहेक अरू सब पोजिटिभ हुन्छ नि यसमा हैन, यो कन्भेक्स लेन्समा। त्यही भएर फोकल लेन्थ हाम्रो कति आयो 20 सेन्टिमिटर आयो। 20 सेन्टिमिटर आयो। अब फोकल लेन्थ पनि थाहा भइसक्यो हैन। अब नाउ अब हामीले के गर्नु पर्यो भनेपछि हामीलाई सोधेको के थियो रेडियस अफ कर्भेचर थियो हैन। रेडियस अफ कर्भेचर भनेको के हो आर हो। यो के हुन्छ 2f हुन्छ हैन, 2f हुन्छ। अब 2 × f भनेको अहिले कति छ हामीले माथि हेर्दाखेरि भर्खर निकाले 20 छ। भन्नुको मतलब 40 सेन्टिमिटर। हेन्स के रहेछ त भन्दाखेरि द रेडियस अफ कर्भेचर अफ द मिरर, यो मिररको रेडियस अफ कर्भेचर कति रहेछ त भन्दाखेरि इज 40 सेन्टिमिटर रहेछ। यो नै हाम्रो आन्सर हो। थ्याङ्क यू सो मच। यदि यो भिडियो मन परेपछि लाइक गर्नु होला, कमेन्ट गर्नु होला र तपाईलाई कुन न्युमेरिकल अथवा कुन सब्जेक्टमा चाहिँ कन्फ्युजन लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि यो हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ अवश्य गर्नु होला यदि भिडियो मन परेको छ भनेपछि। आजलाई यति नै। अर्को यो साइन कन्भेन्सनको छ नि जुन, यसमा साइन कन्भेन्सन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अरू हामीलाई गर्ने तरिका यो न्युमेरिकल अरू न्युमेरिकल गर्ने मेथड आए पनि साइन कन्भेन्सनले हाम्रो न्युमेरिकल बिग्रिन्छ हैन। त्यही भएर साइन कन्भेन्सनको पनि भिडियो बनाउनु पर्ने हो। अनि त्यो भिडियो पनि हेर्नु होला र अझै त्यहाँबाट क्लियर चाहिँ साइन कन्भेन्सनको बारेमा चाहिँ अझै क्लियर त्यहाँ हुनेछौँ भन्दै यसमा चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला अब।